विशेष गरी भाइ बहिनीहरूलाई म विशेष बधाई भन्न चाहन्छु। दुई महिनासम्म यहाँ रहेर थुप्रै कुराहरू भाइ बहिनीहरूले सिक्नु भएको छ, अनि हामीले अघि पनि देखिसकेका छौँ कि उहाँहरूले आफैले विभिन्न प्रकारका प्रेजेन्टेसनहरू बनाउनु भयो, ड्रामा नाटक अनि विभिन्न नृत्यहरू सबै कुरा उहाँहरूले जे गर्नुभयो उहाँहरू आफैले गर्नुभएको। यहाँ सिक्दै गर्दाखेरि उहाँहरूले एकदम अहिले प्रेजेन्टेसन पावर पोइन्ट मैले हेर्दै थिएँ, म भन्दा पनि उहाँहरूले एकदम राम्रो क्रिएटिभ हिसाबले उहाँले गर्नुभएको थियो, अनि यसले अवश्य पनि हामीलाई खुसी ल्याएको छ, यसले हामीलाई उत्साह ल्याएको छ, अनि अवश्य पनि भाइ बहिनीहरूको आगामी दिन चाहिँ महत्त्वपूर्ण हुनेछ। यहाँहरूले कसरी अब अगाडि बढ्ने, कुन क्षेत्रमा बढ्ने भन्ने तपाईँले सिक्नु भएको छ। विशेष गरी हामी आज यहाँ धेरै जे जति अभिभावकहरू पनि हुनुहुन्छ, हामीले विशेष गरी यो देशमा यो समुदायमा हामीले कसरी योगदान पुर्याउन सक्छौँ, कुन क्षेत्रमा हामीले टेवा पुर्याउन सक्छौँ भनेर हामीले विशेष गरी यो क्षेत्रमा काम गर्न खोजिराखेका छौँ। अनि विशेष गरी हाम्रो देशमा थुप्रै प्रकारका चुनौतीहरू छन्, विभिन्न प्रकारका बेरोजगारका कुराहरू, गरिबीका कुराहरू, यी सबै कुराबाट हामी कसरी माथि आउन सक्छौँ भनेर हामीले एउटा एक हिसाबले हामी अगाडि बढिराखेका छौँ। अनि विभिन्न प्रकारका प्रोग्रामहरू, विभिन्न प्रकारका कार्यक्रमहरू हाम्रो छ। अघि अकाउन्टेन्ट साथी यहाँ अकाउन्टेन्ट याकुबले भन्दै हुनुहुन्थ्यो कि यो चाहिँ एक हिसाबले विभिन्न हामीले दात्री कुनै निकाय अथवा पार्टनर नगरी हाम्रो आन्तरिक स्रोतबाट हामी आफै गर्ने भनेर सञ्चालन गरेका तालिम हो। उहाँले खास भन्न खोज्नु भएको कुरा चाहिँ यो हो। यसो हुँदै गर्दाखेरि फाइनेन्सियल च्यालेन्जेसहरू छ, यी सबै कुरा हुँदा हुँदै पनि अब हाम्रा नानीहरूलाई चाहिँ देशका विभिन्न ओहदाहरूमा हामी कसरी पुर्याउने भनेर हामीले यो काम गरिराखेका छौँ। अनि यो काममा सहायता गर्नुहुने थुप्रै हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, विभिन्न मण्डली हुनुहुन्छ, अगुवा गुरुजन हुनुहुन्छ, हजुरहरूको प्रार्थना साथ सहयोग र उत्साहले हामीले यो काम गरिराखेका छौँ। यसो हुँदै गर्दाखेरि म हिमालयन लिडरसिप विकास केन्द्रको तर्फबाट यहाँ सबैजनालाई विशेष गरी धन्यवाद भन्न चाहन्छु।